नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, आज हामी तपाईँलाई उत्तरको एउटा चर्चित नाकासम्म पुर्याउँछौँ, जुन नाका बेला बेला चर्चाको विषय बन्दै आएको छ र पछिल्ला वर्षहरूमा सरकारले अझै प्राथमिकतामा राखेको बताउँदै आएको छ। हो, हामी कुरा गर्दैछौँ हिमाल पारीको जिल्ला मुस्ताङमा पर्ने कोरला नाकाको, जुन नाकालाई व्यापारिक नाकाको रूपमा विकास गर्न सरकारले पहल गरेको भनेको छ। तर व्यवहारमा त्यहाँसम्म पुगेर हेर्दा त्यस्तो लाग्दैन। कस्तो छ त्यहाँको अवस्था र कसरी पुग्न सकिन्छ नाकासम्म, आज हामी त्यहाँसम्म पुग्दाको स्थलगत अवस्था देखाउँछौँ। यो हिमाल पारीको जिल्ला मुस्ताङ, जहाँ सडक सञ्जाल पुगेको धेरै वर्ष भइसकेको छैन, छैन र होइन भनौँ, सडक सञ्जाल पुगे जस्तो लाग्छ। तर कच्ची अनि अव्यवस्थित सडकका कारण जुन रूपमा प्रयोग हुनुपर्ने हो त्यो हुन सकेको छैन। हामी किन यस्तो भनिरहेका छौँ भने, चिनलाई नेपालसँग जोड्ने महत्त्वपूर्ण सम्भावना भएको कोरला नाका मुस्ताङमै पर्छ। मुस्ताङ सदरमुकाम जोमसोमबाट 109 किलोमिटर दूरी पार गरेपछि पुग्न सकिन्छ कोरला नाका। तर त्यही 109 किलोमिटर सडक पार गर्न थुप्रै शास्ति र व्यवधानहरू छन्। जोमसोमबाट लोमान्थाङ हुँदै कोरलासम्म सडक निर्माण भइसकेको छ। ठाउँ ठाउँमा अवरोध भए पनि जसो तसो सवारी साधन चलेका छन्। तर काली गण्डकी लगायत थुप्रै खोलामा पक्की पुल नहुँदा ओहोर दोहोर गर्न जोखिमपूर्ण छ। त्यसो त कतिपय ठाउँमा पक्की पुल निर्माण गर्ने काम अघि बढेको छ, तर कहिले सकिने हो पत्तो छैन। चैलेबाट उकालो लागेपछि अत्यन्तै भिरालो र साँघुरो बाटो भएका कारण निकै जोखिम मोल्दै अघि बढ्नुपर्छ। कति ठाउँमा सडकको अवस्था यस्तो छ कि सम्झिँदा पनि डर लागेर आउँछ। जोखिम मोलेर भए पनि त्यहाँ यातायात व्यवसायहरूले सवारी साधन सञ्चालन गरेका छन्। तर ज्यान हत्केलामा राखेर यात्रा गर्नुपर्छ। भेना पार गरेपछि एकातर्फी कच्ची सडक, उकालो ओह्रालो गर्दै गिलिङ साङबोचे हुँदै लोमाङथाङ पुग्न सकिन्छ। लोमाङथाङबाट कोरालासम्म सडकको अवस्था झनै गाह्रो छ। त्यहाँ पुग्नका लागि सवारी साधन रिजर्भ गर्नुपर्छ। तर कति ठाउँमा खोलामा पुल नहुँदा गाडी खोला भएरै अघि बढाउनुपर्छ, कारण खोलामा गाडी अड्केको खण्डमा बाटोमै जाम हुने जोखिम धेरै छ। यहाँ सवारी चलाउने चालक भन्छन्, बाटो बन्यो गाडी चल्यो भनेर के खुसी हुनु, आफ्नै ज्यान हत्केलामा लिएर गाडी गुडाउनु पर्छ। हो, केही वर्ष अघि नै खण्ड खण्ड हुँदै कोरला नाकासम्म सडक पुगिसकेको थियो। तर नाकाभन्दा निकै तलैबाट सडकको अवस्था दयनीय छ। वर्षायाममा त यात्रा नै असम्भव हुन्छ। हिउँ लागेपछि पनि निकै सङ्घर्षपूर्ण यात्रा गर्नुपर्छ नाकासम्म पुग्न। हो, उपल्लो मुस्ताङ र त्यसभन्दा माथिको कोरला नाकासम्म सडक सञ्जाल पुगेको धेरै भएको छैन, छैन र होइन भनौँ, सडक सञ्जाल पुगेको जस्तो लाग्छ। तर कच्ची र अव्यवस्थित सडकका कारण शास्ति बढी छ त्यहाँ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, आज हामी उत्तरको एउटा महत्त्वपूर्ण नाकाको चर्चा गरिरहेका छौँ, जुन नाकाबाट व्यापारिक कारोबार गर्ने र त्यसको उच्चतम प्रयोगका लागि आवश्यक पूर्वाधार निर्माण गर्ने प्रतिबद्धता धेरै पटक सार्वजनिक भएका छन्। अहिले पनि सरकारले त्यही दिशामा काम गरिरहेको बताउँदै आएको छ, तर व्यवहारमा त्यसको आभास मिलिरहेको छैन। बरु यस्तो लागिरहेको छ कि कोरला नाकाको चर्चा केवल चर्चाकै लागि मात्रै गरिँदै आएको छ।
भौगोलिक अवस्था, चीनको सुरक्षा चासो, पूर्वाधार र सरकारको सुस्त गतिका कारण चर्चाको वर्षौँ बितिसक्दा पनि कोरोला नाका सञ्चालनमा ल्याउने मूर्त योजना बन्न सकेको छैन। तत्कालीन समयमा भारतले नाकाबन्दी गरेका बेला संसदको विकास समितिले कोरोला नाका सञ्चालनमा ल्याउने सुझाव दिएको थियो र सोही समयमा मन्त्रीहरूले उक्त स्थानको स्थलगत अवलोकन गरेका थिए। तर त्यसरी अवलोकन गरेको 3 वर्ष बितिसक्दा पनि सञ्चालनका लागि कुनै किसिमको मूर्त योजना बनेको छैन। पछिल्लो समय नाका सञ्चालनमा ल्याउनका लागि प्रहरी चौकी, भन्सार कार्यालय, सीमा सुरक्षा लगायतका कार्यालय स्थापनाका लागि थुचुङमा 100 रोपनी जग्गा सीमाङ्कन गरी स्वीकृतिका लागि मन्त्रालयमा पठाइएको छ। त्यस्तै नेपाली सेनाका लागि लुमान्थानमा 1000 रोपनी जमिन सीमाङ्कन गरिएको छ। जोमसोमदेखि कोरलासम्मको 100 किलोमिटर बाटो स्तरोन्नतिका लागि ठेक्का पनि भइसकेको छ। तर पनि काम सुस्त गतिमा भइरहेको छ। 2 वर्षमा सबै बिल्डिङ ठडाइसक्यो। हजुर, अब सबै बिल्डिङ पुरा बनाइसक्यो। त्यहाँ पानी थिएन, पानी पनि निकालेर उनीहरू रेडी छ। मैले त्यहाँ कतिपय चिनेको पुलिसहरू छ, त्यस्तो छ। अब हाम्रो रेडी हो भन्छ कि, अब तिमीहरू केही पनि गरेको छैन भन्छ। हाम्रो लोकल भाषामा सोद्धाखेरि, अनि हामी एउटा साथीत्वको कुरोमा सोद्धाखेरि उनीहरू भन्छ, नेपाल त एउटा केही पनि गरेको छैन, कसरी नाका खोल्ने भन्छ कि। अब त्यस कारण नेपालले चाहिँ अब छिटो घर बनाउनु पऱ्यो। त्यहाँ अब के अफिसहरू हुन्छ त्यो बनाउनु पऱ्यो होइन। नेपालको स्ट्रक्चर सुरु गर्नु पऱ्यो होइन। अब त्यहाँ कन्स्ट्रक्सन सुरु भएर त्यहाँ अब पुरा निर्माण भइसकेपछि त अनि त सजिलो पनि छ। अहिले त नेपाल सजिलो छ नि, त्यहाँ पानी त्यहीँ छ। पहिले त पानी पनि थियो, पानी उनीहरू अन्डरग्राउन्ड भनेर भनेको छ। नेपाल त गाह्रो छ नि त कुन चाहिँ। कोरला नाकाको सीमा स्तम्भ नम्बर 24 नेपाल र चिनको भूगोल छुट्याएको छ। नेपालतर्फ पूर्वाधार निर्माणको बहस सुरु हुँदा चिनले नाका सञ्चालन गर्ने उद्देश्यका साथ पूर्वाधार निर्माण नै सम्पन्न गरिसकेको छ। कोरलाले हालै मात्र त्यहाँ बोर्डरको चाहिने जुन अफिसहरू हुन्छ तिनीहरू संरचनाहरू बन्नको लागि 1344 रोपनी जग्गा चाहिँ छुटाइसकेको अवस्था छ। अब त्यो जग्गा छुटाएर मात्र भएन, त्यहाँको भन्सार, अध्यागमन र सुरक्षा निकायका जुन भवनहरू बन्नुपर्ने छ त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो बजेट छुटाएर चाँडोभन्दा चाँडो त्यो प्रोसेसमा लगेर, प्रक्रियामा लगेर त्यहाँको संरचनाहरू बनाउनुपर्छ जस्तो लाग्दछ। किनभने चाइनाले 2 वर्षको अन्तरालमा त्यत्रो भव्य बनाउन सक्छ भने चाहिँ हामीले पनि किन मनाउँछ। चिनले ठाउँ ठाउँमा सोलर प्यानल जडान गरी त्यसैबाट सीमा क्षेत्रमा CCTV जडान गरेको छ। पूर्वाधार हेरेरै 2 देश छुट्याउन सकिन्छ सिमानामा। अनि त्यस क्षेत्रमा घुम्न पुगेका नेपालीहरू चिनले निर्माण गरेको यी भवन हेरेर फर्किन्छन्। यो नाकाबाट 20 किलोमिटरमा तिप्ती बजार पर्छ र यहाँबाट अलि पर जोडिन्छ सिगाचेबाट आएको चाइना नेसनल हाइवे 219। त्यसैले यो नाका गण्डकी प्रदेशको सम्पर्क माध्यम बन्न सक्ने देखिन्छ। सुनौलीदेखि पोखरा, जोमसोम, लुमान्थान हुँदै कोरला पुग्ने यो नाकालाई चिनसँग भारत जोड्ने सबैभन्दा छोटो नाकाको रूपमा विकास गर्न सकिन्छ। नेपाल र चिनलाई सडक सञ्जालले जोडेको केरुङ र तातोपानी मध्ये यति बेला केरुङ नाका मात्रै सञ्चालनमा छ। तर त्यसबाहेक सडक सञ्जालमा जोडिएको तर नाका चाहिँ नखुलेको कोरला मात्रै हो। 7 वटा 2 देशीय व्यापारिक नाकामध्ये सबैभन्दा छिट्टो खुल्न सक्ने नाका पनि कोरला नै हो। किनभने यहाँ सडक निर्माण भइसकेको छ, यसको स्तरोन्नति मात्रै गर्नु छ र अन्तर्राष्ट्रिय नाकाका निम्ति पूर्वाधार बनाउनका लागि पनि यहाँ उपयुक्त स्थलहरू छन्, जसका लागि नेपाल सरकारकै इच्छाशक्ति, तदारुकता र इमान्दारिताको खाँचो फर्किएको छ। चिनलाई नेपालसँग जोड्ने महत्त्वपूर्ण सम्भावना भएको नाका, अहिले त्यो नाकाको स्तरोन्नतिका लागि पहल भइरहेको पनि भनिएको छ, तर व्यवहारमा त्यस्तो देखिएको छैन। उपल्लो मुस्ताङका लागि त नेपालको तल्लो भागबाट आवश्यक सामान ढुवानी गर्नुभन्दा उतैबाट ल्याउन निकै सहज छ र भइरहेको पनि त्यही छ। त्यसो त नाका व्यवस्थित गर्न सके र आवश्यक पूर्वाधार तयार गर्न सके यसले देशको लागि नै योगदान गर्न सक्छ। तर विडम्बना, बहस, चर्चामै सीमित भइरहेको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै राख्नुहोला। दर्शकवृन्द, एउटा प्रमुख उत्तरी नाका कोरला, जुन नाकाको उपयोग गर्ने र आवश्यक फाइदा लिने चर्चा धेरै वर्षदेखि चलिरहेको छ। तर वर्षौँदेखि पूर्वाधारको अवस्था उस्तै नै लागिरहेको छ। मुस्ताङ सदरमुकाम जोमसुमबाट 109 किलोमिटर दूरी पार गरेपछि पुग्न सकिन्छ कोरला नाका। तर त्यही 109 किलोमिटर सडक पार गर्न थुप्रै शास्ति र व्यवधानहरू छन्। सडक पूर्वाधार मात्रै राम्रो बन्ने हो भने चिनसँगको व्यापारिक सम्भावना मात्रै होइन,
आन्तरिक पर्यटन पनि कयौं माथि पुग्छ भन्नेमा शंका छैन। तर कहिले हुन्छ कोरोला नाका सोचे जस्तो, यो प्रश्नको यकिन जवाफ मिलिरहेको छैन। मुस्ताङ जिल्लामा पर्ने कोरोला नाका खुलाउने विषयमा बहस सुरु भएको झन्डै 3 दशक बितिसक्यो, तर नाका खुलाउने विषयमा आजसम्म कुनै ठोस काम भएको छैन नेपालको तर्फबाट। पछिल्लो 2 वर्षमा चीनतर्फ उसको भौतिक संरचना पूर्ण रूपमा तयार पारेको छ, तर नेपालतर्फ कुनै सुरसार नै छैन। सरकारले कोरोला नाका छिट्टै खुल्छ भनिराख्दा भौतिक संरचना बनाउनतर्फ भने जोड दिएको देखिँदैन। अब दुईवटा गाउँपालिका मिलेर अनि यो नाकालाई चाहिँ अफिसियल रूपमै 12 महिना खुल्ने गरेर अब यसलाई कसरी सहज तरिकाले चाहिँ यहाँको जनताले चाहिँ त्यहाँबाट चाहिँ फाइदा लिन सकिन्छ भन्ने विषयवस्तुमा यहाँको स्थानीय सरकार पनि एकदम लागिरहेको अवस्था छ, र त्यति मात्र नभइकन कुटनीति पहल पनि भइरहेको अवस्था छ, र हाम्रा जिल्लाका मान्यहरू र जिल्लाका विशेष व्यक्तित्वहरूले पनि यो नाका खुलाउनको लागि चाहिँ एकदम जोड गरिरहेको छ, र विशेष त यो चाइनाको इच्छा पनि यसमा चाहिँ बृहत छ जस्तो लाग्छ, किनभने यो हाइवे पनि मजाले बनिरहेको छ, उनीहरूकोतिर संरचना पनि भव्य बनिरहेको छ, उनीहरूको तयारी अगाडि बढिसकेको छ, नेपालको तयारी चाहिँ एकदम शून्य अवस्थामा छ। यसको लागि चाहिँ प्रत्येक नेपालीले, प्रत्येक यहाँको स्थानीय जनताले यसको लागि चाहिँ पहल गर्नुपर्ने आवश्यकता देखिन्छ। हामी जनप्रतिनिधि मात्र होइन, यहाँको जनताले पनि यो खोल्नको लागि चाहिँ एकदम पहल गर्नुपर्ने आवश्यकता छ। स्थानीय गाउँपालिका र लुमान्थाङ गाउँपालिकाका जनतालाई लक्षित गरी वर्षको 2 चोटि नाका खुलाइन्छ, जति बेला एकतर्फी रूपमा नेपाल मात्र सामान भित्रिन्छ, तर नेपालबाट कुनै सामान चीनतर्फ लाने गरिएको छैन। नेपालले इलाका प्रहरी कार्यालय र भन्सार कार्यालय नाकाबाट निकै तल छोसेर राखेको छ। अर्कोतर्फ पर्यटकीय केन्द्रको रूपमा परिचित छ मुस्ताङ, र उपल्लो मुस्ताङको लोघेकर र लुमान्थान गाउँपालिकाका बासिन्दाको कला संस्कृति तिब्बतीयन संस्कृतिसँग मिल्छ। लुमान्थाङका आमेपाल राजाले त्यहाँ माटोको दरबार निर्माण गरेका छन्। त्यहाँ ऐतिहासिक गुफा, गुम्बा, माटोको घर, राजाका दरबार सबै तिब्बतसँग मिल्छ, त्यसले नेपाली तथा विदेशी पर्यटकलाई आनन्द दिलाउँछ। चिनतर्फबाट अत्यन्त सकारात्मक, चिनको तर्फबाट यो नाका छिटोभन्दा छिटो खुलाउनु पर्छ भन्ने उहाँहरूको सोच चाहिँ रहेको चाहिँ हाम्रो लेभलबाट त्यो पायौँ, र मैले अर्थमन्त्रीजीलाई पनि मैले अस्ति गएर व्यक्तिगत रूपमा मैले मन्त्रालयमै गएर राख्दाखेरि यो 4 नेपालको 4 प्याकेज के अरे नाकाहरू चाहिँ हामीले उच्च स्तरमा चाहिँ हामी खुलाउने पक्षमा हामी गइसकेका छौँ। यो चाहिँ बाहिर हल्ला गर्ने, धेरै हल्ला गर्ने कुरा पनि होइन भन्ने कुरा चाहिँ भएको छ, र यदि नेपाल सरकारले यदि ढिला गर्ने नै हो भनेपछि भौतिक चिनियातर्फको सबै फोटोहरू मैले चाहिँ जुन भन्सारका यी सुरक्षा निकायका सबै भवनहरूको फोटो पनि मैले चाइनामै लगेर गएको थिएँ। सबै मेरो लेभलको साथीहरू सबैलाई चिनिया पक्षकोलाई मैले देखाएँ, उहाँहरूले अत्यन्त सकारात्मक हिसाबले हेरेको अवस्था चाहिँ छ, र यही सेक्टरको उता पल्लोपट्टिको चिनिया जुन चाहिँ सिडियो लेभलको उसँग पनि हामीले मुख्यमन्त्री गण्डकी प्रदेशको मुख्यमन्त्री लगेर जाँदाखेरि पनि उहाँहरूले चाहिँ अन्य क्षेत्रको कुरा होइन, हाम्रो यो क्षेत्र चाहिँ सब छिटोभन्दा छिटो चाहिँ अब गर्नुपर्छ, र हाम्रो पक्षबाट के सहयोग गर्नुपर्छ हामी तयार छौँ भनेर उहाँहरूले प्रतिबद्धता गरेको छ, र यसपटकको सी जिनपिङको काठमाडौँमा नेपालमा भ्रमणको क्रममा पनि मैले प्रधानमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई, परराष्ट्र मन्त्रीज्यूलाई पनि मैले मेसेज गरेर मैले यो सन्देश चाहिँ यो चाहिँ पूर्वाधार र नाका खुलाउने कुरामा चाहिँ अगाडि बढाउनु पऱ्यो भनेर मैले सम्पूर्ण उमा चाहिँ मैले इन्फर्मेसन चाहिँ समयमा दिइसकेको छु। आशा छ यो छिटोभन्दा छिटो चाहिँ यो बन्ने उमा छ, र नेपाल पक्षबाट पनि चिनिया पक्षको चाहनालाई हामीले पुरा गर्नको लागि एक चिन नीतिको कुरामा पनि नेपाल हाम्रो पक्षबाट उहाँहरूलाई चाहिँ एउटा विश्वस्त दिलाउनु पर्ने जरुरी चाहिँ अवश्य पनि छ। यदि त्यो दिलाउनु नसकेको खण्डमा चाहिँ हामी नेपालीले जति चाहेर पनि त्यो सफल हुन सक्दैन। जमसमदेखि 109 किलोमिटर उत्तरतर्फ अवस्थित कोरोला नाकामा सहज रूपमा यातायातको पहुँच पुर्याउन 7 प्याकेजमा 2 लेनको ग्राभेल सडक निर्माण भइरहेको छ। उपल्लो मुस्ताङ पुग्न कोरोला नाका जोड्ने बेनी जोमसम कोरोला सडक अन्तर्गत मुस्ताङको छुसाङमा मोटोरेबल पुल निर्माण भएको छ। कोरोला नाका सञ्चालनमा 2 देशको सम्झौता भए पनि बेनी जोमसमदेखि कोरोला नाका सडक स्तरोन्नतिमा ठेकेदारको लापरवाही र सरकारको बेवास्ताका कारण समयमै काम सम्पन्न हुन सकेको छैन।
जिनका राष्ट्रपति शी जिनपिङ को नेपाल भ्रमण को बेला पनि उक्त नाका प्राथमिकता में परेन। एक चीन नीति विरोधी गतिविधिलाई रोक्न पछिल्लो समय चिनिया पक्षले आवत जावतलाई कडाई गर्दै आएको छ। हाल तिब्बतको ढोङवासेन र उपल्लो मुस्ताङका व्यापारीहरूले अन्तर्देशीय व्यापार मेला आयोजना गरेको अवस्थामा वर्षमा दुई पटक मात्रै कोरला नाका खुल्छ, त्यो पनि असार र असोजमा मात्र खुल्ने गर्दछ। म्याग्दीको बेनीदेखि मुस्ताङको जोमसोमसम्मको 76 किलोमिटर दूरीको सडक दुई लेनको कालो पत्रे गर्न सञ्चालित आयोजनाको हालसम्म 50% भौतिक प्रगति भएको छ। नवलपरासीको बर्धगाडदेखि मुस्ताङको कोरला जोड्ने 406 किलोमिटर दूरीको काली गण्डकी कोरिडोर भारत र चीन जोड्ने नेपालकै छोटो सडक हो। गण्डकी प्रदेशको लाइफलाइन मानिएको काली गण्डकी कोरिडोर कोरला नाका खोल्नु गण्डकी प्रदेशको समृद्धिको आधार मानिए पनि कहिले खुल्ने हो थाहा छैन। हो, कोरला नाका देशकै प्रमुख मध्येको एक व्यापारिक नाका बन्न सक्छ भन्नेमा आशंका छैन। भौगोलिक हिसाबले र देशको प्रादेशिक संरचनाका हिसाबले पनि यो नाकाको आफ्नै छुट्टै महत्त्व छ। त्यसले यसको लागि आवश्यक पूर्वाधार निर्माण गर्नेतर्फ सरकार गम्भीर बन्न सक्नुपर्छ। औपचारिकताका लागि नाकाको चर्चा गरेर मात्रै हुनेवाला केही पनि छैन। व्यवहारिक रूपमै यसबाट फाइदा लिन सक्ने अवस्थाको सिर्जना गर्न सक्नुपर्छ। हवस् त, सहकर्मी धीरेन खत्रीको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।